नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीहरूलाई। म प्रकाश। आजको यस भिडियो क्लासमा हामी कक्षा 10 को एक्जाममा, स्कुलको आन्तरिक एक्जाममा र एसईईमा आउने केही महत्त्वपूर्ण तर सजिला प्रश्नहरू गरिरहेका छौँ। केही कार्यक्रम यता हाम्रो रोजाइमा सजिला प्रश्नहरू पढ्ने गरेका छन्। किन भन्दा नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अधिकांश विद्यार्थीहरू, म्याक्सिमम स्टुडेन्टहरू म्याथमेटिक्समा एकदमै कम नम्बर ल्याएर पास हुँदैछन् भनौँ या फेल हुँदैछन् भनौँ, एकदमै कम नम्बर छ। त्यसैले हामीले म्याथमेटिक्सको अवस्था सुधार्नका लागि एकदमै बेसबाट उनीहरूलाई राइज अप गराउनका लागि, बेसबाट उठाउनका लागि एकदमै सजिला प्रश्नहरू गर्ने गरेका छौँ। तर यी सजिला प्रश्नहरू सजिला मात्र छैनन्, यी परीक्षाका लागि महत्त्वपूर्ण पनि छन्। आउनु सजिला र महत्त्वपूर्ण प्रश्नहरू गर्ने क्रममा आजको क्लासमा हामी पुगिसकेका छौँ। आजको क्लासमा अब सुरु गर्न गइरहेको छौँ। आजको क्लासमा हामी सरल गर यानि कि सिम्प्लिफाई क्वेसनहरू गर्नेछौँ। सिम्प्लिफाई यसमा हामीसँग पहिलो क्वेसन छ √27 प्लस √75 माइनस 8√3। यहाँनिर मैले केही कुरा भन्न चाहे तपाईहरुलाई। यो जति पनि रुटभित्र छ, यी रुटभित्रका कुराहरू कति हुन् त्यसको फ्याक्टराइजेसन गर्नुहोस्। फ्याक्टराइजेसनमा पनि प्राइम फ्याक्टराइजेसन गर्नुहोस्। प्राइम फ्याक्टर रुट खण्डीकरण गर्नु। जस्तो यहाँ 27 छ भने 27 लाई प्राइम फ्याक्टराइजेसन रुटले डिभाइड गर्दै जानुहोस्। रुट नम्बरले, रुट संख्याले डिभाइड गर्दै जानुहोस्। प्राइम नम्बरले डिभाइड गर्दै जानुहोस्। प्राइम नम्बर भनेको 2, 3, 5, 7 परे। अब तपाईं सुरुमा 2 ले डिभाइड गर्नुस्। यसलाई 27 लाई 2 ले डिभाइड हुँदैन, 3 ले डिभाइड गर्न सकिन्छ। 3 ले 27 लाई 9 टाइम्स, 3 ले 9 लाई 3 टाइम्स। त्यसैले 27 भनेको कति हो त 3 × 3 × 3 हो। तपाईं 3 × 3 × 3 लाई 3 क्यूब लेख्न सक्ने कि नसक्ने भन्ने हुन्छ। अभियसली 27 को ठाउँमा तपाईं 3 क्यूब पनि लेख्न सक्नुहुन्छ। तर यो स्क्वायर रुट हो। स्क्वायर रुटको मिनिङ हो स्क्वायरबाट एउटा आउट गर्नुहोस्। जस्तो दुईटा 3 बाट एउटा 3 बाहिर निकाल्नु पर्ने हो। त्यसैले तपाईले यहाँनिर क्यूब 3 क्यूब लेख्नु भन्दा 3 स्क्वायर × 3 लेख्दा राम्रो हुन्छ। बिकज वी नीड पेयर, हामीलाई जोडा चाहिन्छ, हामीलाई स्क्वायर चाहिन्छ। 3 × 3 यस्तो लेख्यो भने पनि तपाईले ठीक छ, यस्तो नलेखेर यस्तो लेख्नु भयो भने पनि ठीक छ। तपाईं जे पनि गर्न सक्नुहुन्छ। अहिले सजिलोको लागि हामी 3 × 3 × 3 गर्छौं। यसमा गर्नुपर्ने के हो, यो स्क्वायर रुट हो है। यहाँनिर के छ स्क्वायर रुट। यहाँ 2 2 2 छ, नलेखे भने 2 हुन्छ। यदि यहाँ 3 लेखेको छ भने अभियसली यो क्यूब रुट हो, तीनटाबाट एउटा निकाल्नु पर्छ। यदि यहाँ केही पनि लेखेको छैन भने दुईटाबाट एउटा निकाल्नु पर्छ। त्यसैले यहाँ 3 3 3 हो, दुईटा 3 बाट एउटा 3 आउट हुने भयो। त्यो हामी तल्लो स्टेपमा गर्छौं। यसपछि आएको छ 75। आउनु 75 भनेको कति हो 75 मा पनि गरौँ। 75 लाई सुरुमा 2 ले डिभाइड जान्छ या जाँदैन? अभियसली जाँदैन, किनभने यसको पछाडी 5 छ। 3 ले डिभाइड जान्छ कि जाँदैन? 3 ले डिभाइड जान्छ कि जाँदैन भनेर चेक गर्नका लागि यो दुईटा जोड्नुस्। कुनै पनि नम्बरलाई, कुनै पनि संख्यालाई 3 ले भाग जान्छ कि जाँदैन, डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नका लागि त्यसका अंकहरू, त्यसका डिजिटहरूलाई जोड्नुस्। जोडेर कति हुन्छ 7 + 5 12 हुन्छ। 12 लाई 3 ले डिभाइड जान्छ भने अब 75 लाई पनि 3 ले डिभाइड जान्छ। सो अब 75 लाई तपाई 3 ले डिभाइड गर्नुस्। 3 ले 7 लाई 2 चोटी, 3 2 जा 6, 1 बच्यो, 1 र 5 15, 3 5 जा 15, 25 चोटी गयो। अब 3 ले यहाँ 3 2 जा 6 र यहाँ 5 3 5 जा 15, 3 5 जा 15। अब यहाँ हेर्नुस् तपाईको 25 आयो। 25 लाई 3 ले डिभाइड जाँदैन, 2 ले पनि डिभाइड जाँदैन, 5 ले जान्छ। 5 ले कला डिभाइड जान्छ? जसको पछाडी 0 छ, जसको पछाडी 5 छ। यहाँ 5 छ, त्यसैले 5 ले डिभाइड जान्छ। त्यसैले 5 ले 5 लाई 20, 25 लाई 5 चोटी, अर्थात 75 भनेको प्लसको ठाउँमा प्लस, रुटको ठाउँमा रुट। अब यो 75 भनेको कति रहेछ 355 एज 3 × 5 × 5 रहेछ। यससँगै अब यहाँ हामीसँग यहाँनिर -8√3 छ। किन यसलाई हामीले फ्याक्टराइजेसन गरेनौं? किन भन्दा 3 लाई फ्याक्टराइजेसन गर्न सकिदैन। यो इटसेल्फ आफैमा 3 छ, प्राइम नम्बर हो। प्राइम नम्बरलाई फर्दर फ्याक्टराइजेसन गर्ने पोसिबल हुँदैन। अब तपाईं 27 लाई 3 × 3 × 3 पनि लेख्न सक्नुहुन्छ, अथवा कसैले यस्तो नलेखेर यसलाई 3 स्क्वायर × 3 पनि लेख्न सक्नुहुन्छ। किन 3 स्क्वायर? किनकि स्क्वायर रुटमा छ। यहाँ पनि तपाई यसलाई के लेख्न सक्नुहुन्छ भन्दा 3 ×
5 स्क्वायर लेख्न सक्नुहुन्छ। वाइ 5 स्क्वायर बिकज स्क्वायर रुटमा छ, हामीलाई स्क्वायरकै टर्ममा चाहिने हो। र यहाँनिर भयो 8√3। अब यसलाई म 3 स्क्वायरबाट 3 बाहिर आउँछ। स्क्वायर रुटको भित्र यदि स्क्वायर छ भने त्यो आउट हुन्छ। 3 स्क्वायर रुटबाट 3 स्क्वायरबाट 3 बाहिर आयो, भित्र के बच्यो √3 बच्यो। सिमिलरली यहाँ के आयो 5 स्क्वायरबाट 5 बाहिर आयो, भित्र के बच्यो √3 र यहाँनिर 8√3 एज इट इज जे छ त्यही हुन्छ, कुनै पनि परिवर्तन हुँदैन। यहाँ हेर्नुहोस् तपाईको √3 यहाँ 3 वटामा √3 कमन छ भने तपाईँ कमन √3 लेख्नुहोस्। अगाडि लेख्दा पनि हुन्छ, पछाडि लेख्दा पनि हुन्छ, पछाडि लेख्यो भने हामीलाई सजिलो पर्छ। अब के बच्यो कमन निकालिसकेपछि के बच्यो, यहाँ 3 बच्यो, यहाँ 5 बच्यो र यहाँनिर 8 बच्यो है। 3 + 5 8, यहाँ -8 छ √3, 8 - 8 0 हुन्छ, 0√3। अब 0√3 कतिपय स्टुडेन्टहरूले यहाँनिर √3 मात्र पनि लेख्छन्, किन भन्दाखेरि 0 भनेको 0 भइहाल्यो, √3 बच्यो भन्ने कन्सेप्ट हुन्छ। द्याट्स रङ, त्यो रङ हो। किन भन्दाखेरि 0 × √3 हो, 0 × √3 0, यसको आन्सर 0 हुन्छ। अब हामी दोस्रो क्वेसन गर्न चाहन्छौँ, दोस्रो क्वेसन गर्न गइरहेका छौँ। म स्टुडेन्टहरूलाई यहाँ फेरि इन्फर्म गर्न चाहन्छु, हामी अप्ठ्यारा क्वेसनहरूभन्दा सजिला क्वेसनहरू गर्नेमा छौँ। एक्जामका लागि सजिला बेसिक क्वेसनहरू गर्नेछौँ। यदि स्टुडेन्टहरूलाई तपाईँहरूलाई अप्ठ्यारा क्वेसनहरू चाहिन्छ भने हाम्रो फेसबुक पेजमा हामीलाई सम्पर्क राख्नुहोस्। फेसबुक पेजमा आफ्ना अप्ठ्यारा क्वेसनहरू पठाउनुहोस्, हामी सल्भ गरेर तपाईँको आन्सरहरू त्यहाँ राख्नेछौँ। र प्रत्यक्ष रूपमा यदि तपाईँ हामीसँग भेट्न चाहनुहुन्छ भने फेसबुक मार्फत हामी भेटिन पनि सक्छौँ। प्रत्यक्ष रूपमै तपाईँहरूका अप्ठ्याराहरूका सम्बन्धमा हामी त्यही कुरा गर्न सक्छौँ। अब हामी दोस्रो क्वेसनतर्फ लाग्न चाह्यौँ। मैले फेरि भने तपाईँहरूमा अप्ठ्यारा छन् भने कृपया हामीलाई फेसबुक पेजमा भेट्न सक्नुहुन्छ अप्ठ्यारा क्वेसनहरूका लागि। दोस्रो क्वेसन 4/45 3√20 र 8√5। हेर्नुहोस्, अब तपाईँले बुझ्नु पर्यो यो 4 अगाडिदेखि नै रुटभन्दा बाहिर छ र यो स्क्वायर हो, स्क्वायर रुट हो, यो स्क्वायर रुट हो। कतिपय अवस्थामा जस्तो तपाईँको यो पनि हुन सक्छ। यहाँ 4 कहाँ छ भन्ने कुरा विचार गर्ने हो। 4 बाहिर छ, यहाँ 4 कहाँ छ भित्र छ। यो 4th रुट हो, यो चाहिँ 4 स्क्वायर रुट 45 हो। त्यसैले यसमा र यसमा फरक छ, एकदमै ध्यानले बुझ्नुहोस्। अब यसमा 4 अगाडिदेखि नै रुटको बाहिर छ। अब 45 भनेको के हो, हामी 45 भनेको के हो, 45 लाई 2 ले डिभाइड जाँदैन, 3 ले जान्छ कि जान्न ट्राई गरौँ। 4 + 5 9 हुन्छ, 9 लाई 3 ले जाने हुनाले 45 लाई पनि 3 ले जान्छ। 3 1 जा 3, 1 बच्यो, 1 र 5 15, 3 5 जा 15, 15 आयो। अब हेर्नुहोस् 15 मा 3 ले 5 चोटि डिभाइड भयो। इट मिन्स 45 भनेको कतिवटा 3, दुईटा 3, जसलाई 3 स्क्वायर लेख्न सकियो र एउटा 5। मैले स्क्वायर किन लेखेँ भन्दा यहाँनिर तपाईँको स्क्वायर रुट छ, स्क्वायर रुट भएकोले मैले स्क्वायर लेखेँ। अब 20 आयो। 20 भनेको के हो, फेरि 20 लाई गरौँ हामी। 20 भनेको 2 ले 10, 2 ले गर्नुहुन्छ 5 हुन्छ। इट मिन्स 20 भनेको के हो भन्दा 2 स्क्वायर × 5 हो। हेर्नुहोस् 20 मा दुईटा 2 छ, दुईटा 2 भनेको 2 स्क्वायर र एउटा 5 छ र पछाडि बच्यो 5। मैले अघि नै तपाईँलाई भनिसकेँ, यदि तपाईँहरूसँग प्राइम नम्बर छ, रुट सङ्ख्या छ भने त्यसलाई फ्याक्टराइजेसन गरेर राख्नु पर्दैन। एकदमै यो तपाईँको क्लास 8 को लेभलको क्वेसन पनि हो र एसईई मा पनि आइरहेको छ। त्यसैले हामीले यो गर्दैछौँ। एकदमै सजिलो क्वेसन, आजको टपिक अति नै सजिलो परेको छ। यहाँ हेर्नुहोस्, स्क्वायरबाट बाहिर 3 आयो। स्क्वायर रुटको भित्र 3 स्क्वायर छ, त्यसैले 3 बाहिर आयो, भित्र चाहिँ के बच्यो √5 बच्यो। सिमिलरली यहाँनिर 2 बाहिर आयो, भित्र 5 बच्यो र यहाँनिर एज इट इज जे छ त्यही हुन्छ, केही फरक हुँदैन। अब तपाईँ हेर्न सक्नुहुन्छ 4 3 जा 12 र √5, 3 2 जा 6 √5, 8√5। यस्तो क्वेसन यहाँ भएको छ। अब हामी चाहिँ यहाँनिर फेरि अघिको जस्तै √5 कमन छ। त्यसैले हामी के गर्न सक्छौँ भन्दा √5 लाई कमन निकाल्नुहोस्, बाहिर राख्नुहोस् र त्योभन्दा भित्र के बच्यो, यहाँ 12 बच्यो, यहाँनिर -6 बच्यो, यहाँनिर 8 बच्यो, 8 बच्यो र बाहिरतिर तपाईँको √5 छँदैछ। अब हेर्नुहोस् यहाँबाट यो 3टाबाट √5 कमन आयो,
कमन आइसकेपछि बाहिर √5 भयो, भित्र 12 - 6 + 8 छ। अब यसलाई हामी यसरी गर्न सक्छौँ। 12 - 6 कति हुन्छ? 12 - 6 6 हुन्छ, 6 + 8 √5। यो भनेको तपाईलाई 8 + 6 14 √5 यसको आन्सर हुन आउँछ। 14 √5 यो आन्सर भयो। यसलाई हामी यसरी गरिरहेका छौँ। स्टुडेन्टहरु, हामीले दोस्रो क्वेशन गरिसकेका छौँ। दोस्रो क्वेशनको आन्सर पनि हामीले यहाँ पत्ता लगाइसकेका छौँ। यही बिचमा म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। हामी क्लास 10 को म्याथमेटिक्सका केही सजिला तर एक्जामका लागि इम्पोर्टेन्ट क्वेशनहरु गर्दैछौँ। तपाईहरुलाई केही म्याथमेटिक्ससँग सम्बन्धित क्वेशनहरुमा अप्ठ्यारो छ भने कृपया हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज यहाँ दिएको छ, त्यो सर्च गर्नु होला र हामीसँग सम्पर्क राख्नु होला। अझै स्पेशली जो स्टुडेन्टहरुले ट्यालेन्ट छन्, ट्यालेन्ट स्टुडेन्टहरुका लागि हामीसँग छुट्टै सम्पर्क राखेर प्रश्नहरु पठाउनका लागि अनुरोध गर्दछौँ। किन भन्दा यो क्लास भनेको एभरेज स्टुडेन्ट, मध्यम विद्यार्थीहरुका लागि, यानी कि एभरेज स्टुडेन्ट र विक स्टुडेन्ट, कमजोर विद्यार्थीहरुका लागि तयार पारेका हौं। अब हामी क्वेशन सी गर्न चाहन्छौँ। तेस्रो क्वेशन तर्फ अगाडि बढ्न चाहन्छौँ। थर्ड क्वेशनमा यहाँ दिएको छ। थर्ड क्वेशनमा 5 ³ √54 - 3 ³ √128 र प्लस ³ √16 रहेको छ। एकदमै इजी क्वेशन रहेको छ। 5 अब हेर्नुस्, अघि स्क्वायर रुट थियो, दुईटाबाट एउटा निकालेका थियौं भने अब क्यूब छ, तीनटाबाट एउटा, अरु सबै कुरा सेम हो। अब हामी यहाँ सुरु गर्छौं। 54 भनेको कति हो त? 54 लाई पछाडी 4 छ, त्यसैले 2 ले डिवाइड गर्न सकिन्छ। 2 ले डिवाइड गरौँ। 2 दूनी 4, 2 2 जा 4, 1 बच्यो, 1 र 4 14, 2 7 जा 14। 2 ले डिवाइड गर्न पोसिबल छैन 27 लाई, त्यसैले 3 ले डिवाइड गरौँ। 3 9 जा 27, 3 3 जा 9। अब तपाईलाई यसरी डिवाइड गर्दा के कति हुन्छ भन्ने गाह्रो लाग्छ भने तपाई क्याल्कुलेटरमा गर्दै लेख्दै गर्न सक्नुहुन्छ, इजी हुन्छ। जस्तो मैले 54 लाई 2 ले डिवाइड गर्दा 2 2 जा 4, 1 बच्यो, 1 र 4 14, 2 7 जा 14। यसरी डिवाइड गर्दा कहीं कतै मिस्टेक हुने सम्भावना रहन्छ। तपाई क्याल्कुलेटरमा 54 लाई 2 ले डिवाइड गरेर आन्सर लेख्न सक्नुहुन्छ, त्यसले इजी पनि गर्छ। अब 54 भनेको एउटा 2 र 3 वटा 3 रहेछ, 3 3 रहेछ, त्यसैले 54 अरु हामीले सबै लेख्यौं, एज इट इज लेख्यौं। 54 को ठाउँमा 1 2 and 3 3 यसरी पनि लेख्न सकिन्छ। तर अहिले हामीले थाहा पाइसकेका छौं यो क्यूब रुट हो भने हामीलाई क्यूबको फर्ममा चाहिन्छ, हामीलाई क्यूबको फर्ममा यानी कि घनको फर्ममा चाहिन्छ। त्यसैले एउटा 2 यो एज इट इज आफ्नो ठाउँमा रहन्छ भने 3 क्यूब लेख्छौं। यहाँनिर फेरि कति छ? 128 छ। 128 भनेको कति हो हामी त्यो पनि गर्न सक्छौं। 128 लाई 2 ले गर्नुस् डिवाइड। 128 लाई 2 ले डिवाइड गर्यो भने 2 6 जा 12, 2 4 जा 2 6 जा 12, 2 4 जा 8। 2 ले 3 लाई गर्नुस्, 2 3 जा 6, 2 ले 4 लाई 2 चोटी, 2 ले 32 लाई 16 चोटी, 2 ले 16 लाई 8 चोटी, 2 ले 8 लाई 4 चोटी, 2 ले 4 लाई 2 चोटी। यानी कि 128 भनेको कति हो त? 1 2 3 4 5 6 7 7 वटा 2 हो। त्यसैले अब हामी अरु सबै कुरा एज इट इज जस्तोको त्यस्तै सार्छौं। 2 को 128 भनेको 2 को पावर 7 हो। तर हेर्नुस् यहाँ बाहिर, यहाँ क्यूब रुट छ। क्यूब रुट भएकोले 2 लाई पनि क्यूब क्यूब, यो भनेको 2 कतिवटा? 3 वटा, यो भनेको 2 कतिवटा? 3 वटा, 3 वटा 2 3 वटा 2, जम्मा कतिवटा 2 भयो? 6 वटा 2 भयो, एउटा 2 बच्यो। अर्थात क्यूब रुटमा भयो भने क्यूबको फर्ममा राख्दा राम्रो हुन्छ। देन आफ्टर क्यूब रुटमा 16 छ। हेर्नुस् यहाँ तपाई देख्न सक्नुहुन्छ 16 8 4 2, अथवा 16 लाई 2 ले डिवाइड गर्यो 8 आउँछ, 8 लाई 2 ले डिवाइड गर्यो 4 आउँछ, 4 लाई 2 ले डिवाइड गर्यो 2 आउँछ। यसरी 16 भनेको 1 2 3 4 एकदमै सिम्पल कुरा छ, एकदमै सिम्पल कुरा छ। 16 भनेको 4 वटा 2 हो, 4 वटा 2 हो। अब यो क्यूब रुट भएको हुनाले 2 को क्यूब र 2। हेर्नुस् है तपाई, स्क्वायर रुट छ भने यहाँ 2 स्क्वायर रुट छ भने 2 2 को फर्ममा चेन्ज गर्नु, 2 2 रूपमा परिवर्तन गर्नुस्। क्यूब छ भने 3 3 मा गर्नुस्। यो जस्तो छ त्यस्तै गर्नुस्, किनकि त्यही अनुसार बाहिर निकाल्नु पर्ने हुन्छ। म यसलाई फेरि डिस्क्राइब गर्न चाहन्छु। 54 भनेको एउटा 2 3 वटा 3 हो। यहाँ हेर्नुस् 54 भनेको एउटा 2 3 वटा 3 हो। 128 भनेको 7 वटा 2 हो, 7 वटा 7 वटा 2, 7 वटा 2 मध्ये क्यूब रुट भावनाले 2 क्यूब 2 क्यूब 2 यसरी लेख्यौं। अब हामी हेर्न सक्छौं यहाँ 5 भइहाल्यो। हेर्नुस् है यहाँ
क्युब रुट छ 3 क्युब छ भने यहाँबाट एउटा 3 आउँछ, यहाँनिर के बच्यो क्युब रुट 2 बच्यो। यहाँनिर 3 भयो, 2 क्युबबाट 2 आयो, 2 क्युबबाट 2 आयो र यहाँ क्युब रुटमा फेरि 2 बच्यो र यहाँनिर 2 भयो, 2 क्युबमा 2 आयो र क्युब रुटमा यो बच्यो। हेर्नुहोस् है, यहाँ 5 को ठाउँमा 5, 3 क्युबको ठाउँमा 3 क्युबबाट 3 बाहिर आयो, यो क्युब रुटभित्र 2 बच्यो। 3 को ठाउँमा 3, 2 क्युबबाट 2, 2 क्युबबाट 2 र क्युब रुटभित्र 2 बच्यो। 2 को ठाउँमा 2, 2 क्युबबाट 2 बाहिर आयो, क्युब रुट 2 भित्र 2 बच्यो। अर्थात् क्युब रुटबाट त्यो मात्र बाहिर आउँछ जो क्युबमा हुन्छ, अर्थात् क्युब रुटबाट त्यो बाहिर आउँछ जो घनमा हुन्छ, जसको पावरमा क्युब हुन्छ, त्यो बाहिर आउँछ, अरू भित्रै बच्छ। अब यसलाई अझ अगाडि गर्दा 3 5 जा 15, क्युब रुटभित्र 2, 3 2 जा 6 2 जा 12, क्युब रुटभित्र 2 र 2 2 जा 4, क्युब रुटभित्र 2। यसरी यहाँ यो सल्भ गर्न सकिन्छ, हल गर्न सकिन्छ। हेर्नुहोस् है, यसरी हल गर्न सकियो। अब तपाईँ यहाँ पनि क्युब रुट 2, क्युब रुट 2, क्युब रुट 2, मैले भनिहालेँ यस्तो खाले क्वेसनमा रुटभित्रका कुराहरू, रुटका कुराहरू कमन आउने म्याक्सिमम चान्स हुन्छ। सकभर सबैमा कमन आउँछ, नभए पनि दुईटामा कमन आउन सक्छ, तिनटामा कमन आउन सक्छ, अथवा केहीमा कमन आउन सक्छ। जति छ सबैमा कमन आउने पोसिबिलिटी म्याक्सिमम हुन्छ। अब हेर्नुहोस्, यहाँनिर तपाईँको क्युब रुट 2 यहाँ चाहिँ बाहिर कमन आयो, भित्र के बच्यो 15 बच्यो, 12 बच्यो र 4 बच्यो। अब यहाँ लेख्न सक्छौँ 15 माइनस 12 भनेको कति हुन्छ 3 हुन्छ, 3 प्लस 4 र यहाँ क्युब रुट 2, यो भनेको 7, 3 प्लस 4 7, क्युब रुट 2 आन्सर आएको छ। यसको आन्सर यस्तो दिएको छ। अब हामीसँग फाइनली एउटा क्वेसन बचेको छ, त्यो एउटा क्वेसन पनि हामी छोटो तरिकाले गर्छौँ, धेरै डिस्क्राइब गर्दैनौँ। अनि तपाईँ एउटा क्वेसन फेरि दिएको छ, जस्तो यो क्वेसन डीमा तपाईँको 4 दिएको छ, 258 क्युब रुट 128 र 4 क्युब रुट 54। अब 250 भनेको कति हो हामी त्यो ट्राई गर्छौँ। 250 लाई 2 ले डिभाइड गर्नुहोस् 125, 125 लाई 3 ले डिभाइड जाँदैन, 5 ले जान्छ, 5 2 जा 10, 5 5 जा 25, 25 लाई 5 ले 5 चोटि, अर्थात् यहाँनिर तपाईँ 4 क्युब रुट 250 लाई तपाईँ कति लेख्न सक्नुहुन्छ, क्युब रुट भएकोले 3, हेर्नुहोस् एउटा 2 3 वटा 5, एउटा 2 3 वटा 5, 3 वटा 5 लाई 5 क्युब लेख्नुहोस् किनकि क्युब छ, र 8 128 योभन्दा अगाडिको क्वेसनमा नै गरेका छौँ। 128 भनेको तपाईँको 7 वटा 2 हुन्छ, 7 वटा 2 हुन्छ, 7 वटा 2 मध्ये क्युब रुट भागनाले 2 क्युब 2 क्युब 2। यदि चाहिँ स्क्वायर रुट भएको भए, हेर्नुहोस् है, तपाईँको यदि स्क्वायर रुट भएको भए 2 स्क्वायर 2 स्क्वायर 2 स्क्वायर र 2 लेखिन्थ्यो। 7 2 को पावर 7, 7 वटा 2 भनेको स्क्वायर रुट भएको भए 2 स्क्वायर 2 स्क्वायर 2 स्क्वायर र 2 लेखिन्थ्यो। किन भन्दा स्क्वायर रुट भएको भए 2 2 2 स्क्वायरबाट आउँछ, तर क्युब रुट भएकोले क्युबको फर्ममा लेखियो। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यसपछि आयो हाम्रो 54 भनेको के हो। 54 भनेको 2 र 3 क्युब हो। अघि भर्खरै गरेका छौँ हामीले, तपाईँलाई याद हुनुपर्छ। 54 नभए यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ फेरिबाट। 54 मा एउटा 2 र 3 वटा 3 रहेको छ, यसरी गर्न सकिन्छ। अब 4 यो भयो, 3टा 3 बाट 3 वटा 5 बाट एउटा 5 बाहिर आयो, यो बच्यो। 4 को ठाउँमा 4, 5 को ठाउँमा 5, क्युब रुट 2 मा यो भयो। अब 8 को ठाउँमा 8 भयो, यहाँनिरबाट 2 बाहिर आयो, यहाँनिरबाट 2 बाहिर आयो, यहाँनिर के भयो त क्युब रुट 2 बच्यो। हेर्नुहोस् है, 8 को ठाउँमा 8, 2 क्युबको ठाउँमा 2, 2 क्युबको ठाउँमा 2 र क्युब रुट भित्र 2 बच्यो। कहिले पनि क्युब रुटबाट जे कुरा क्युबमा छ त्यो कुरा बाहिर आउँछ, स्क्वायर रुटबाट त्यो कुरा बाहिर आउँछ जे स्क्वायरमा छ। र यहाँनिर 4 तपाईँको 3 क्युबबाट 3 बाहिर आयो, क्युब रुट 2 यहाँ बच्यो। अब यसलाई हामीले लेख्न सक्छौँ 4 5 जा 20 क्युब रुटमा 2, 8 2 जा 16 2 जा 32 क्युब रुटमा 2 र 4 3 जा 12 क्युब रुटमा 2 यो लेख्न सक्नुहुन्छ।
अब यहाँ तपाईहरुलाई म देखाउन सक्छु 220 minus 30 plus 12 अहिले मैले तपाईलाई केही फास्ट गरे तपाईलाई थाहा हुनुपर्छ क्युब रुट 2 क्युब रुट 2 क्युब रुट 2 तीनटैमा कमन छ त्यसैले त्यो पछाडिपट्टि लेख्छौं र अगाडिपट्टिको 20 32 र 12 यहाँ लेख्यौं साइन सहित यसको चिन्ह सहित क्युब रुट 2 अब हेर्नुस् 20 minus 13 भनेको कति हुन्छ 12 20 minus 13 32 हो माफ गर्नुलाई यहाँनिर 32 हो 20 minus 32 plus 12 भनेको 0 हुन्छ 0 3 क्युब रुट 2 0 क्युब रुट 2 0 क्युब रुट 2 भनेको के हो त 0 हो 0 क्युब रुट 2 भनेको 0 हो। विद्यार्थी भाइ बहिनीहरु हामी छौं कक्षा 10 को गणित विषयका एसईई का लागि इम्पोर्टेन्ट केही क्वेशनहरु गर्ने क्रममा हामी यो भिडियो घरमै तयार पारिरहेका छौं त्यसैले प्राविधिक रूपमा थुप्रै त्रुटिहरु हुन सक्दछन् कृपया ती त्रुटिहरु सुधार्नका लागि तपाईको सल्लाह सुझावको अपेक्षा गर्दछौं कृपया आफ्नो साथ सहयोग सधैं हामीलाई दिनु होला र हामीलाई सल्लाह सुझाव पनि दिनु होला जसले हामीलाई अगाडि बढ्न प्रेरित गर्न सक्छ र जसले हामीलाई अगाडि बढ्दाखेरि हामीले गरेका कमी कमजोरीहरु सुधार्ने मौका पनि दिन्छ यो अनुरोध सँगसँगै आजको यस भिडियो क्लासबाट तपाईहरुको यो भिडियो क्लासको टिचर म प्रकाश बिदा हुन चाहन्छु हस्त नमस्कार।